एउटा स्वास्थ्य चौकी रौतङ्गा गाउँपालिकामा एउटा स्वास्थ्य चौकीको माथिबाट चाहिँ एक किसिमको निर्देशन आएपछि उहाँ हाम्रो कार्यकारी प्रमुख प्लस हाम्रो चाहिँ प्रतिनिधि भबहादुर अध्यक्ष महोदयले बुझ्नु भएको कुरा के रहेछ भने अब स्वास्थ्य चौकी त आयो स्वास्थ्य चौकीमा हाम्रो आठवटा रौतङ्गाको आठवटा वडामध्ये कतिवटामा स्वास्थ्य चौकी छ पाँच दस र पन्ध्र बेडको नेपाल अधिराज्यभरि 396 चाहिँ कार्यान्वयन हुनुपर्नेमा स्वास्थ्य चौकीमा अब हाम्रो चाहिँ उहाँहरूले त्यसरी आइसकेपछि 10 बेडको रहेछ भनेर आइसकेपछि त्यो एउटा निर्णयअनुसार बेगामा पऱ्यो भनौँ हामीले बुझ्न आएको है बेगामा परेपछि स्वयं उहाँहरूले नै यो हो 10 सयको बेड भनेर त हामीले उहाँ सिफारिस गरेको त होइन निर्णय गरेको त होइन यो त हामीले स्वास्थ्य चौकी हो त्यो स्वास्थ्य चौकी हाम्रो पिप्लेमा अलरेडी छ बेगामा दिउन त भनेर यहाँको कार्यपालिकाले बेगा निर्णय गरेको पछि 10 सयको बेडमा चाहिँ रहेछ र हामी पनि कन्फ्युज भइयो 10 सयको बेड त हामी त बेगा दिन भनेर निर्णय गरेका त होइन यो बाई मिस्टेक हुनुभयो यो गल्तीलाई हामीले सच्याएर पुनः कार्यपालिकाको बैठक बोलाएर पिप्ले स्वास्थ्य चौकी भनेर हामीले लेखेर फेरि पुनः पठाइयो त्यो पठाउनेमा हाम्रो फेरि चाहिँ वडा अध्यक्षको भनाइ हामीप्रति आएको है त्यसमा फरक होला नहोला त्यो कुरो पछि आउला उहाँले बुझेको हामी जहिले पनि चाहिँ मिटिङमा बस्छौँ यो यहाँ मात्र होइन मन्त्रालय चाहिँ मन्त्री क्याबिनेटमा सुत्त त्यस्तो हुन्छ मिटिङ गर्दा गर्दा राजसाथ पर्छ राजसाथ पर्दा पर्दै मान्छेहरू हतार सतारमा एउटा खेसाको रूपमा चाहिँ त्यो टिप्पणी गरिन्छ पछि यहाँ चाहिँ हाम्रो कर्मचारी साथीहरूले पिप्ले कार्यपालिका पिप्ले स्वास्थ्य चौकीको चाहिँ लाई निर्णय गरेको कुरालाई पिप्ले स्वास्थ्य चौकी गाउँपालिकाले व्यवस्था गरेको जग्गामा हुनुपर्ने भन्ने जग्गामा हुनुपर्ने भन्ने निर्णय उहाँहरूले घुमाउनु भयो भन्ने कुरा हामीलाई सुन्नुमा आयो सुनेपछि स्वतस्फूर्त हाम्रो पिप्लेमा भएको कुरा पिप्लेमा त्यहाँ आफ्नो स्पष्टीकरण होला हामीले बुझेको स्वत पिप्लेमा अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट तोकिएर आएको कुरालाई कार्यान्वयन गर्न यहाँहरूलाई किन गाह्रो भयो यहाँ अन्य आठवटा वडाका मान्छेहरूलाई यो पिप्ले किन चाहिँ बढी यस्तो चाहिँ एउटा प्रदर्शन गर्न किन आयो होला भन्नु लाग्छ है तपाईँहरूको अधिकार खोज्न हामी आएको होइन हामीले स्वतस्फूर्त हामीलाई परेको कुरा किन चलखेल गरियो भन्ने हिसाबमा मात्रै हामी आज यहाँ आएको योभन्दा अघिल्लो मिटिङमा पनि आएर हामीले कार्यान्वयन हुन नदिएको कुरा त्यो पनि यहाँहरूलाई कतिलाई थाहा नै छ र यो अब गाउँसभामा लैजाने भन्ने त्यहाँबाट हाम्रो चाहिँ प्रमुखबाट कुरो भयो भएपछि आज गाउँसभा हुँदैछ आजको गाउँसभामा पनि हामीले आफ्नो कुरा स्पष्ट राख्न जानुपर्छ भनेर विशेष गरी हामी आफ्नो मत बुद्धि खुताले भेटाएर त्यो कुरा त कुनै हाम्रो मान्छे चुकाउनु हुन्न हामी कसैको अधिकार खोज्ने होइन हाम्रो गुमेको अधिकारलाई हामीले पुनः कार्यान्वयन गराउनै पर्छ भन्ने हैसियतले हामी यहाँ आएका हौँ र यसमा मागको सन्दर्भमा यहाँहरू यही माग लिएर अघिल्लो मितिमा पनि आइपुग्नु भएको छ हामी समक्ष बेलाको डेलिगेसन छ हजुरहरूको डेलिगेसन छ मौफाटवासीहरूको डेलिगेसन छ त्यस्तै चाहिँ अनौपचारिक रूपमा चाहिँ फोन मार्फत विभिन्न वडाहरूबाट पनि हामीलाई यो हुनुपर्छ भन्ने किसिमले चाहिँ माग आइरहेको छ यसै सन्दर्भमा हाम्रो कार्यपालिकाको निर्णय पद्धतिमा जसरी चाहिँ विश्व सरले मैले नाम त्यति धेरै जान्दिनँ विश्व भन्ने समूह मात्रै थाहा छ सरले चाहिँ जुन कलम घुराइन्छ भन्ने चाहिँ आशय ल्याउनुभयो त्यसमा चाहिँ हामी कर्मचारीहरूको ठुलो आपत्ति छ गर्ने होला हामीले यहाँको जनप्रतिनिधिजीहरूले गरेको निर्णयलाई कार्यान्वयन गर्ने हो यहाँबाट आएको आशयलाई हामीले निर्णयको रूपमा ड्राफ्ट गर्ने हो त्यसो भएको हुनाले र चर्चा भएको विषय पनि छलफल भएको विषय पनि हस्पिटल कहाँ बनाउने भनेर कार्यपालिकाले निर्णय गरेको विषय पनि पिपले स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्दै गाउँपालिकाले व्यवस्थापन गरेको जग्गामा बनाउने भनेर निर्णय भएको छ यसको पछाडि पिप्ले स्वास्थ्य चौकीलाई पनि जोड्नु र यो गाउँपालिकाले व्यवस्थापन गरिरहेको जग्गालाई पनि जोड्नुको पछाडि के आशय छ भन्नेतिर चाहिँ खतल्नु सबैभन्दा महत्त्वपूर्ण विषय हो पछि केन्द्र सरकारले हामीलाई दिएको 10 सयको अस्पताल जनसङ्ख्या भूगोल सबै हिसाबले चाहिँ पाएको पर्ने ढङ्गले हामीले व्यवस्थापन गर्नु त्यो चाहिँ दीर्घकालीन उपलब्धिमूलक हुन्छ भन्ने हामी सबै जनप्रतिनिधिहरू कर्मचारीहरू यहाँको स्थानीय बासिन्दाहरू रौतङ्गावासी सबैको भित्री आशय त्यही नै हो कि सबैलाई पाएको पर्ने ठाउँमा हस्पिटल बनोस् र यही सन्दर्भमा यो अहिले बन्ने आधारभूत अस्पताल 1510 सयको जुन छ यसले 8 वटा हाम्रा स्वास्थ्य चौकीहरू छन् 8 वटा वडामा यी 8 वटा स्वास्थ्य चौकीमध्ये एउटा स्वास्थ्य चौकीलाई अनिवार्य स्तरोन्नति गर्नुपर्ने प्रावधान हो 8 वटामध्ये कुनै न कुनै एउटा स्वास्थ्य चौकी अनिवार्य रूपमा स्तरोन्नति हुनुपर्ने र जुन स्वास्थ्य चौकी स्तरोन्नति हुन्छ त्यहाँ स्वास्थ्य चौकीको सेवा विस्थापित भएर हस्पिटलको सेवा आउने हो यही प्रावधान अनुरूप गाउँपालिकाको यो स्थानलाई सबैवटाहरूले स्वीकार गरेर भोटिङ सिस्टम मार्फत आएको स्थान केन्द्र अपनत्व ग्रहण गरिसकेको हुनाले यहाँ राख्दा सबैलाई पाएको पर्छ भन्ने चाहिँ त्यो दिनको कार्यपालिका बैठकको आशय भएको हुनाले हस्पिटललाई यहाँ निर्णय गरिएको थियो स्तरोन्नति हुनेमा नाममा चाहिँ पिप्ले स्वास्थ्य चौकी तर निर्माण स्थल परिवर्तन गरेर यो जग्गामा बनाउने भन्ने कन्फ्युज है हामी भन्ने चाहिँ गाउँपालिकाको कार्यपालिकाको निर्णय हो जवाब स्वयं निर्णय बमोजिम हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा प्रेषण गरेर पठायौँ
र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाम्रो माग बमोजिम नै तिब्ले स्वास्थ्य चौकी कायम गरेर पठाएको छ। निर्माण स्थल परिवर्तन भनेको त हाम्रो आन्तरिक कुरा हो, त्यसलाई हामी स्वास्थ्य सेवा विभागको स्वास्थ्य समन्वय महाशाखाबाट चाहिँ स्वीकृति लिन्छौँ। निर्माण स्थल परिवर्तनको र त्यहाँ हस्पिटल बन्न सक्थ्यो, तर अवस्थाहरू चाहिँ घटनाक्रमहरू निकै विकसित हुँदै हुँदै आए, धेरै छलफलहरू चर्चाहरू चल्दै आए र हामी आजको दिनसम्म आइपुग्यौँ। हामी हिजोको कार्यपालिका बैठकमा यो हस्पिटलको योजनालाई प्रवेशै गराएनौँ, किनभने अघिल्लै कार्यपालिका बैठकले गाउँसम्ममा लैजाने भनेर निर्णय गरिसकेको छ र सर्वोत्तम यो गाउँपालिकाको सर्वोच्च अङ्गको बैठक आज बसिरहेको अवस्था छ। यसै सन्दर्भमा हामीले विवेकपूर्ण निर्णय होस् भन्ने चाहिँ अपेक्षा गर्ने हो सबैले र निर्णयकर्ताहरूले पनि एकदमै विवेकपूर्ण निर्णय गर्नुहुन्छ भन्ने चाहिँ मान्यता राख्ने हो। यसै सन्दर्भमा गाउँसभा हुन दिँदैनौँ, भोटिङ हुन दिँदैनौँ, यस्ता चाहिँ विषयहरू चाहिँ आउँदैन। तपाईँले आक्रोशमा व्यक्त गरे पनि त्यो अवस्था आउँदैन, त्यो चाहिँ हामी विश्वस्त छौँ। र यो सन्दर्भमा निर्णय घुमाइयो भन्ने सन्दर्भमा चाहिँ हामी कर्मचारीहरूको ठुलो आपत्ति रहन्छ। यसमा चाहिँ जे निर्णय हुन्छ हामी त्यही नै ड्राफ्ट गर्छौँ, त्योभन्दा दोस्रो विषयतिर चाहिँ हामी प्रवेश गर्दैनौँ। यी विषयवस्तुहरू चाहिँ विश्वसरले जीवन शैली भन्नुभयो भनेर चाहिँ यहाँ चिसो व्यक्त गर्नुभएको छ। यी कुराहरू चाहिँ कसरी आए, अघि अध्यक्षज्यूले हामी 8 वडाका वडा अध्यक्षज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू र म बसेर पनि यो विषयमा छलफल गऱ्यौँ। त्यहाँ पनि अध्यक्षज्यूले चाहिँ प्रश्न पारिसक्नु भएको छ, जीवनशैलीले भनेको विषय आएको हो या चाहिँ रेमा चाहिँ नयाँ विषयवस्तुहरू चाहिँ बनेका हुन्, त्यो विषयवस्तु न जीवनशैलीले भने जस्तो लाग्छ न हामीले चाहिँ नभएको निर्णय गरेका छौँ। यो विषयहरूमा चाहिँ त्यति धेरै नअलमल दियौँ। अब हामीले चाहिँ रघुगङ्गा गाउँपालिकाको दीर्घकालीन विकासको हिसाबले सोचौँ, समृद्धिको हिसाबले सोचौँ र सबै जनताहरूलाई चाहिँ पाएको पर्ने हिसाबले सोचौँ भन्ने कुरा हो। निर्णय गर्ने अधिकार चाहिँ आजको सर्वोच्च सभामा छ, सभाले निर्णय गर्ने छ। मैले यतिमा छोटकरीमा राखेर मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद। नारायण यो ठाउँमा पुर्याउनु भयो। हामी निर्वाचित हुँदा पाहापानी स्वास्थ्य चौकी बनिसकेको अवस्था थियो र पिप्ले र भगवतीको स्वास्थ्य चौकी बन्ने क्रममा थियो यहाँ लखा र हामीले पहिल्यै पाहापानीको गाउँसभाबाट वार्ड नम्बर 1 चाहिँ नि स्वास्थ्य चौकी, वार्ड नम्बर 4 स्वास्थ्य चौकी, 5 स्वास्थ्य चौकी र 7 स्वास्थ्य चौकी स्तर उन्नति र नयाँ माग गरेका थियौँ। वर्ष वर्षमा माग गर्ने गरेको कुरा नि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। अहिले पनि हाम्रो चाहिँ बनिसकेका स्वास्थ्य चौकी बने, झी र 7 वार्डको स्वास्थ्य चौकीको माग गर्न हामीले चाहिँ नि कभरिङ लेटरसहित उहाँहरूको चाहिँ नि वार्डको सिफारिस र चाहिँ नि लाल पूर्जा सबै लगेर हामीले चाहिँ स्वास्थ्य मन्त्रालय र हामीले चाहिँ राष्ट्रिय योजना आयोगमा बुझाएर आएको कुरा पनि यहाँहरूलाई म राख्न चाहन्छु। र जुन बेगा स्वास्थ्य चौकीलाई स्तर उन्नति भनेर हामीले मागेका थियौँ, केन्द्रबाट सिधै 10 हस्पिटल भनेर बेगामा गएको कुरा पनि यहाँहरूलाई प्रश्न राख्न चाहन्छु म। गाउँपालिकाले यहाँ आवश्यक छैन भने बेगा पठाएको पनि होइन। बेगा गइसकेपछि हामीले चाहिँ गाउँपालिकाको केन्द्र पिपले स्वास्थ्य चौकीमा ल्याउने नियत पनि होइन र हामीले त्यो सोच पनि थिएन। अनि चाहिँ हामीले चाहिँ पर्खिँदै गयौँ। पहिला पर्वचल आयो, भदौमा पर्वचल आएको थियो। पर्वचल आइसकेपछि त्यससँग बजेट आएको थिएन, बजेट कति आउने हो त्यो थाहा थिएन। पछि असौजको अन्तिममा आएर बजेटसहित 85 लाख बजेटसहित क्रमागत 2 सक्ने भन्ने चाहिँ एउटा पर्वचल आयो। आइसकेपछि यता ल्याउने कुनै सोचै थिएन। मैले बेगाको अध्यक्षज्यूलाई जग्गा बन्दोबस्त गर्नलाई उहाँलाई सल्लाह दिइराखेको थिएँ, भनिराखेको थिएँ र अन्तिममा के हो भने मुसिरको 15 शिलान्यास भनेर माथिबाट आयो। अब जग्गा बन्दोबस्त भइसकेको छैन र हामीले कार्यपालिकामा 4 अगाडि सबै अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई हामीले यहाँ त निर्णय पठाउँ कि एजेन्डा पठायौँ। एजेन्डा हस्पिटलको एजेन्डा पनि हामीले राखेर पठायौँ। 11 चाहिँ लगभग 10,83,36,000 बजेट भोलि फ्रिज गराउनु भनेको यो कार्यपालिका, यो गाउँपालिका, यो गाउँसभा सबै असफल हुनु थियो। त्यो भएर हामीले बेगमा जग्गा तत्कालीन बन्दोबस्त नभएको कारणले हामीले चाहिँ माथि कार्यपालिकाले निर्णय गरेर पठायौँ। निर्णय पठाउँदा एउटा चाहिँ स्वास्थ्य चौकीलाई स्तर उन्नति नभनेसम्म बजेट नआउने जुन देखियो र हामीले पिपले स्वास्थ्य चौकी स्तर उन्नति हुँदै गाउँपालिकाले व्यवस्थापन गरेको गाउँपालिकाको केन्द्र ममफाँटमा भनेर हामीले पठाएका छौँ र जुन कर्मचारीज्यूहरूलाई केही दोष अहिले आएको अवस्था छ, सुनेको त कर्मचारीले एउटा अक्षर पनि नथपेको कुरा र 3 वार्ड अध्यक्षज्यू अन्तिमसम्म बसेर त्यो कुरा सुनेर लेखेर जानुभएको कुरा पनि मैले यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। यहाँहरू प्रश्न हुनुहोस् र जुन चाहिँ हामीले कार्यपालिकाले मन्त्रालयमा त पठायौँ, त्यो बिचमा बेगावासी चाहिँ डेलिगेसन आउनुभयो। डेलिगेसन आएपछि हामीले 3-5 हामीले जग्गा बन्दोबस्त गर्छौँ भनेर भन्नुभयो। उहाँहरू जग्गा खोज्ने के अरे सिलसिलामा जानुभयो। 4 माथिबाट 3 चाहिँ फेरि निर्णय भएर पिपले स्वास्थ्य चौकी स्तर उन्नति भनेर मात्रै आयो। म फाँटलाई चाहिँ
हामीले पठाएको जुन डकुमेन्ट बराबरको जुन जति थियो चाहिँ नि हामीले सिप्ले स्वास्थ्य चौकी स्तर उन्नति हुँदै गाउँपालिकाले व्यवस्थापन गरेको जग्गा महफाँट केन्द्रमा भनेर पठाएको थियौँ, त्यो पुरै कुरा नलेखिकन महफाँटलाई नछोइकन चाहिँ स्वास्थ्य चौकी भनेर माथि त आएको कुरा यहाँहरूलाई प्रश्न पार्दै जान्छ। त्यसपछि उहाँहरूले फेरि तत्कालै जग्गा बन्दोबस्त गरेर आउनुभयो, यहाँ डेलिगेसन आइसकेपछि जग्गा बन्दोबस्त गर्नुभयो, गरिसकेपछि अब चाहिँ के अरे विवाद हो, विवाद भइसकेपछि अहिले जुन चाहिँ हाम्रो विश्वविद्यालयले कुरा गर्नुभएको छ, हामीले बिहानै यो भोटिङ सिस्टम जाने सर्वसहमतले भूगोल जनसङ्ख्याको हिसाबले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ छलफल चलिरहेको कुरा हो र अब हामी गाउँसभामा जाँदैछौँ। अब अन्तिममा अब चाहिँ सकभर भूगोल र चाहिँ के अरे जनसङ्ख्याको हिसाबले जानुपर्छ भन्ने चाहिँ सबै के अरे आठवटा वार्डको अध्यक्षज्यूहरूको कुरा आएको छ। अब बेग अध्यक्षज्यूले आफ्नो भागमा परेको कुरा हामीलाई चाहिन्छ भन्नुभएको छ र अब हामी चाहिँ गाउँसभाबाट केही छलफल गरेर यसलाई चाहिँ टुङ्गो लगाउने चाहिँ कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन चाहिँ के अरे हाम्रो कर्मचारीज्यूहरूले अन्तिममा कलम घुमाउँछन् भन्ने कुरा यो एकदम 100% नभएको कुरा पनि यहाँहरूलाई जानकार गराउँदै त दुई शब्द यहाँ वास्तवमा धेरै कुरा त आइसक्यो। अब यो कर्मचारीको कुरामा चाहिँ केमा आएको निर्देशिकामा के थियो भन्दाखेरि कुनै पनि एउटा स्वास्थ्य चौकीलाई स्तर उन्नत गर्ने यसरी बुझौँ है, कुनै पनि स्वास्थ्य चौकीलाई स्तर उन्नत गर्ने भनेर चाहिँ हामीले चाहिँ निर्देशिकामा आयो होइन, कार्यनीति चाहिँ त्यही भएर आयो। अनि त्यो कार्यनीतिमा के गर्नुपर्ने भयो त भन्दा त पिपले जब यहाँ ल्याउने भनिसकेपछि पिपले स्वास्थ्य चौकीलाई स्तर उन्नत गर्ने भनेर लेखिसक्यो। अब कि त पिपले स्वास्थ्य चौकी मफाँडमा छ भन्नु पऱ्यो होइन र पिपले स्वास्थ्य चौकी त कहाँ छ, हाम्रो बुढीचौरमा छ, हामी सबैले जाने कुरा होइन र यो पिपले स्वास्थ्य चौकीलाई स्तर उन्नत गर्दै गाउँपालिकाले व्यवस्थापन गरेको जग्गामा भनेर चाहिँ जुन कुरा आयो त्यो अवस्थामा चाहिँ मैले भनेको चाहिँ पिपले स्वास्थ्य चौकीलाई स्तर उन्नत गर्नेसम्म चाहिँ मेरो ठिक छ होइन। त्यसपछि उहाँहरूले पछि चाहिँ चाहिँ के भन्नुभयो भने स्तर उन्नत गर्दै गाउँपालिकाको जग्गामा जब भन्नुभयो त्यसमा मेरो आपत्ति थियो त्यति बेलै, किनभने मैले पनि के सोचेँ भने पिपले स्वास्थ्य चौकीलाई स्तर उन्नत गर्ने भनेपछि गाउँपालिकाको जग्गा किन जोड्ने, जब कि त्यो ठाउँ त फरक फरक छ नि, त्यो के मनसायले जोडिँदैछ। अनि मैले सिधा कुरा नढाँटिकन भन्नुपर्दाखेरि पिपले स्वास्थ्य चौकी भनिसकेपछि अब पिपले स्वास्थ्य चौकीलाई नै फोकस गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म गएको, गाउँपालिका जग्गा पुरै भयो किन कुरा भएन भने गाउँपालिकाको जग्गामा यहाँ स्वास्थ्य चौकी हुन्थ्यो होइन, पिपले स्वास्थ्य चौकी यहाँ हुन्थ्यो भने हामीले विवाद गर्ने पुरै आउँथ्यो। पिपले स्वास्थ्य चौकी जब बुढी चौरमा थियो भने पिपले स्वास्थ्य चौकीलाई अघि नै कुरा आयो, कार्यविधिमै के लेखिया थियो भने पिपले स्वास्थ्य चौकी एउटा न एउटा कुनै न कुनै एउटा स्वास्थ्य चौकी त हाल्नु पर्ने रहेछ नि त, त्यो भएर त्यो कुरालाई पनि मैले चाहिँ ल ठिक छ उहाँहरूले लेखे तापनि यो कुरा मेरो आपत्ति थियो, आपत्ति हुन पनि त्यो म तुरुन्तै चाहिँ बाहिर निस्केर मैले सम्बन्धित ठाउँ मैले कुरा गरेकै, किनभने पिपले स्वास्थ्य चौकी भनिसकेपछि एउटा स्वास्थ्य चौकीलाई हामीले जोड्न कि त सफा रूपमा चाहिँ के आउनु पर्थ्यो भने खाली जग्गामा चाहिँ यो भवन चाहिँ बनाइने छ, नयाँ भवन गाउँपालिकाले जे गरोस् गरोस् के आपत्ति छ। अनि अर्को कुरो अब यसरी मैले थपेँ है, बेगको साथीहरू नि आउनुहुन्छ, बेगमा निर्णय भयो के आपत्ति थियो, कसैले कुरा उठाएछ, जीवन मल्लले कुरा उठाएछ होइन, मैले के विवेकमा हुन्न भनेर भनेको छु, न हाम्रो जनताले भनेको छ, सबैले के सोच्यो भने यहाँ अहिले निर्देशिका फेरि पनि छ, फेरि पनि पढौँ, म भर्खर यहाँ सल्लाह गरेर बाहिर निस्किँदैछु, वडा अध्यक्ष र प्रमुखज्यू उपप्रमुखज्यू कार्यकारीज्यूसँग मैले भित्र एउटा घोषणा गराएको छु, त्यो पनि म भन्दैछु यहाँ, म आजको चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ गाउँसभा छ यो मेरो बहिष्कार गर्दैछु, म माथि होइन मेरो गाउँ हाम्रो चाहिँ वडा नम्बर निर्णय के हो भनेपछि निर्णयले दुर्गामी असर पर्छ पर्दैन भन्ने कुरा त हेर्नु पऱ्यो नि त, गाउँपालिका सदस्यज्यूहरू चाहिँ पहिला गरी हामीले निर्णय गरियो अब यही निर्णयलाई चाहिँ सदर गरौँ भन्ने खालको मनसाय मैले भित्र बुझेँ भने मतलब बेग स्वास्थ्य चौकी त्यो चाहिँ मैले अनि यहाँ कार्यकारीज्यूलाई भने तपाईँहरूको डकुमेन्टमा के छ त नि, डकुमेन्टमा के छ त्यो देखाउनुहोस् त भन्दाखेरि हामीले जुन चाहिँ 396 स्थानीय तहमा एकैचोटि शिलान्यास गर्ने भन्ने जुन कुरा आएको छ नि त्यसमा के लेखिया छ, त्यसमा के लेखेको छ भने पिपले स्वास्थ्य चौकी भनेर लेखेको छ, त्यसमा बेग स्वास्थ्य चौकी भने अब मेरो कुनै आपत्ति नै थिएन, हामीलाई के आपत्ति छ, जहाँ पनि हाम्रो गाउँ गाउँपालिका भन्ने हो यहाँ आउने विकास हो,
त्यसमा मेरो आपत्ति थिएन। पूर्णपत्र त्यसले स्वास्थ्य चौकीमा भएर आगो भएर नै हामीले अलिकति चाहिँ होइन त्यसो भयो भने ल ठिक छ नि त, हामीसँग जग्गाको कुरा आयो, जग्गा हामीसँग त्यत्रो चौर बाँकी छ, हामीसँग अलरेडी 6 रुपियाँ जग्गा छ, 6 रुपियाँ जग्गाको चाहिँ लालपुर छ यहाँ हामीसँग होइन, हामीले त्यही 6 रुपियाँ जग्गामा चाहिँ हामीले स्वास्थ्य चौकी चाहिँ बनाएका छौँ भनेपछि अहिले के भनेपछि मैले अहिले पनि अझै पनि मेरो अनुरोध के हो भने गाउँपालिकाको सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरूलाई हाम्रा चाहिँ कर्मचारी साथीहरूलाई उपयुक्त निर्णय गरौँ, जुन निर्णयले भोलि यो निर्णय यहाँ वरिपरि माथि गर्ने होइन, यो निर्णयले चाहिँ देश विदेशलाई चाहिँ छुन्छ, उहाँहरूले सही निर्णय गर्नुभयो चाहिँ भने चाहिँ हो, जसमा परेको थियो उहाँहरूलाई चाहिँ केही चित्त दुख्ला होइन, जसो मैले अझ यो पनि भनेको छु योभन्दा पनि बेटर ठाउँ कहीँ छ र त्यो बेटर ठाउँ हुन्छ भने हाम्रो गाउँपालिकाको सेन्टरमा चाहिँ लैजाउँ न त्यसो भए, मेरो प्रस्ताव त्यो पनि हो। तर जब पिपले स्वास्थ्य चौकी भएर आइसकेपछि शिलान्यास गर्ने क्रममा पनि म एउटा कुरा यहाँ भन्न चाहन्छु, शिलान्यास गर्ने क्रममा चाहिँ हाम्रो जग्गाको विवाद छ, जब पिपले स्वास्थ्य चौकी भएर आइसक्यो तर हाम्रो यहाँ जग्गाको विवाद छ भने चाहिँ यहाँबाट चाहिँ पत्र पठाइयो अहिले शिलान्यास रोकिदिनु भनेर, हामीले शिलान्यास गर्न पाएन, शिलान्यास गर्न पाउनुपर्छ भने चाहिँ हामीले पत्र पठाउँदै गर्दा र यहाँबाट त्यो खालको चाहिँ जानकारी हामीलाई आइसकेपछि हामीले शिलान्यास रोकियो। किन रोकियो भने बगैदा मन्त्री परिषदको निर्णयले पिपले स्वास्थ्य चौकी भनेर लेखेर आएको छ, अनि यो केही पनि होइन निर्णय, अनि हाम्रो साथीहरूले यसलाई चाहिँ यसो हो भनेपछि हाम्रो गाउँपालिकाको म भर्खरै मैले अहिले पनि भन्दैछु यस्तो खालको निर्णय गरिन्छ भने यो कार्यपालिका नै यो गाउँपालिका नै यहाँको चाहिँ सम्पूर्ण कुराबाट चाहिँ म चाहिँ बहिष्कार गर्नुहुन्छ। निर्णय सही निर्णय हुनु पऱ्यो, सही टाइममा हुनु पऱ्यो, कसैको चाहिँ भावमा लाएर चाहिँ निर्णय गर्न पाइन्छ, राइट डिसिसन के हो त्यो डिसिसन। अब मैले देखेको चाहिँ गाउँसभा बन्दैछ, गाउँसभामा त छ, हिजो चाहिँ हामीले चाहिँ जसरी चाहिँ एउटा चाहिँ भुइँगरा जुन गाउँपालिकाको चाहिँ केन्द्रको विषयमा जुन विवाद थियो त्यो बेला जसरी चाहिँ हामीले चाहिँ भोटिङ गरेर लिएर आयो, अहिले पनि त्यही चाहिँ मैले यहाँ चाहिँ अलिकति हिंस त्यो पाएँ, मैले थाहा पाइसकेँ हाम्रो यहाँ केही वडा त साथीहरूले भनिसक्नु भयो जुन पहिला निर्णय भएको त्यही निर्णय ठिक छ भन्नुभयो, भनेपछि त मैले कुरो बुझेँ नि त, म लाटो छैन नि त, त्यो भएर मेरो एउटै मात्रै कुरो घुमाउने नघुमाउने, कुरो गर्ने नगर्ने भन्दा पनि राइट कहाँ हो, उपयुक्त कहाँ हो, त्यो कुरो त भन्नु पऱ्यो नि त, कार्यकारीज्यूले पनि भन्नु पऱ्यो, अध्यक्षज्यूले पनि भन्नु पऱ्यो, अब उपाध्यक्षज्यूले पनि भन्नु पऱ्यो, वडा अध्यक्षज्यूले पनि भन्नुहोस् तपाईँहरूले पनि, उपयुक्त ठाउँ यही हो त, त्यही हो त उपयुक्त ठाउँ अब।